विगतका लामो समयदेखि लिम्बुवान प्रान्तको लागि आन्दोलन भइरहेछ। एक नम्बर प्रदेशले लिम्बुवान किराँत खम्बुवान घोषणा गर्नुपर्छ भनेर 2063 सालदेखि निरन्तर आन्दोलनमा अहिलेसम्म भइरहेछ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीले अबको एक नम्बर प्रदेशको नामकरण केही दिनमै नामकरण हुँदैछ, त्यसमा लिम्बुवान आन्दोलनलाई सफल पार्नुको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय दर्शक मित्रहरू, लिम्बुवानवासी बुवा आमा दाजुभाइ दिदीहरूलाई लिम्बुवान आन्दोलनले सार सपोर्ट गरेर सशक्त रूपमा लिम्बुवान घोषणा गराउनुको लागि देश विदेशमा रहनुहुने सबैले आफ्नै फेसबुक, ट्विटर र आफ्नै युट्युबहरूमा लिम्बुवान नामाकरणको लागि अभियान चलाउँ भन्ने अभियानको साथमा केही पुरानो आन्दोलनहरूको झलकहरू तपाईँहरूको अगाडि बढाइरहेछौँ। लिम्बुवान हाम्रो घर हो, लिम्बुवान सुत्दै सुत्दैन, लिम्बुवान बस्दै बस्दैन, भाइ भाइ भाइ, टिचर नगर्नु।